हरिचोक पोखरा महानगरपालिका कास्की जिल्लाको एक महत्त्वपूर्ण चोक हो जुन पोखरा बागलुङ राजमार्गमा अवस्थित छ। यो चोक पोखराको पश्चिमी प्रवेशद्वारको रूपमा चिनिन्छ र पर्वत बागलुङ म्याग्दी मुस्ताङ रुकुम पूर्व लगायत जिल्लाबाट पोखरा प्रवेश गर्ने मुख्य मार्ग हो। हालसालै हरिचोकदेखि यमदी पुलसम्मको करिब 2.2 किलोमिटर सडकको स्तरोन्नति कार्यमा ढिलाइ भएको छ। 2079 साउनमा मोतीदान कन्स्ट्रक्सनले 2 वर्षभित्र काम सम्पन्न गर्ने लक्ष्यसहित निर्माणको जिम्मा लिएको भए पनि विद्युत खम्बा स्थानान्तरण, खानेपानीको व्यवस्थापन र भुक्तानी समस्या जस्ता कारणले काममा ढिलाइ भएको छ। यसले गर्दा स्थानीय बासिन्दा धुलो, हिलो र दुर्घटनाको समस्याबाट प्रभावित भएको छ। हरिचोक क्षेत्रले स्थानीय व्यापार र यातायातमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यहाँ विभिन्न पसलहरू, रेस्टुरेन्टहरू र सेवा केन्द्रहरू रहेका छन् जसले स्थानीय बासिन्दा र यात्रुहरूलाई सेवा प्रदान गर्दछन्। साथै हरिचोकबाट करिब 3 किलोमिटर उत्तरमा रहेको ब्याट क्याभ चमेरा गुफा पर्यटकहरूको आकर्षण केन्द्र हो। यमदी पुल पोखरा महानगरपालिका कास्की जिल्लाको हेम्जा क्षेत्रमा अवस्थित एक महत्त्वपूर्ण पुल हो जुन पुलले पोखरा बागलुङ राजमार्गमा पर्दछ। यो पुलले पोखरा र बागलुङ क्षेत्रलाई जोड्ने मुख्य मार्गको रूपमा रहेको छ। यमदी पुल सिधी नदीमाथि निर्माण गरिएको छ जसले आसपासको हरियाली र हिमाली दृश्यहरूलाई अझै आकर्षक बनाउँछ। पुलबाट माछापुछ र हिमालको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ जसले पर्यटकहरूलाई आकर्षित गर्दछ। यो क्षेत्र ट्रेकिङ र फोटोग्राफीको लागि पनि लोकप्रिय छ। पोखरा महानगरपालिका 25 मा अवस्थित एक महत्त्वपूर्ण चोक हो मिलन चोक जुन पोखरा बागलुङ राजमार्गमा पर्छ। यो चोक हेम्जा क्षेत्रको व्यापारिक, यातायात र सामाजिक केन्द्रको रूपमा विकसित हुँदै आएको छ। मिलन चोकबाट माछापुछ र हिमालको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ जसले पर्यटकहरूलाई आकर्षित गर्दछ। मिलन चोक पोखरा बागलुङ राजमार्गमा पर्छ जसले बागलुङ
पोखरा र बागलुङ क्षेत्रलाई जोड्ने मुख्य मार्गको रूपमा कार्य गर्दछ। यो चोकबाट अष्टम गाउँ, मार्दी हिमाल र अन्य ग्रामीण क्षेत्रहरूमा जान सकिन्छ, जसले ट्रेकिङ र ग्रामीण पर्यटनलाई प्रवर्धन गर्दछ। घट्टेखोला पोखरा महानगरपालिका वडा नम्बर 25 मा पर्छ भने यो घट्टेखोलाबाट पर्यटकीय ठाउँ जस्तै धम्पुस, अस्ट्रेलियन क्याम्प जाने बाटो नि यहीँबाट पर्छ भने यो सानो पुलबाट चाहिँ पोखरा बागलुङ हाइवे पर्छ। आइसिएलको सिजन भएको हुनाले यो बाबु नानीहरू बाटोमा आइसिएल बेच्दै बसिरहेको अवस्था। कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा अवस्थित नौडाँडा पोखरा बागलुङ राजमार्ग नजिकै अवस्थित छ, जसले गर्दा पोखराबाट सजिलै पुग्न सकिन्छ। यो क्षेत्रबाट माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी हिमालहरूको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। नौडाँडा क्षेत्र प्राकृतिक सुन्दरताले भरिपूर्ण छ, जसले पर्यटकहरूलाई आकर्षित गर्दछ। यहाँबाट हिमालहरूको दृश्य अवलोकन, ग्रामीण जीवनशैलीको अनुभव र स्थानीय संस्कृति अवलोकन गर्न सकिन्छ। नजिकैको नौडाँडा भ्यू टावरबाट आसपासको दृश्य अवलोकन गर्न सकिन्छ।
फर्किँदाखेरि खान्छ है फर्किन्छ हामी अहिले फर्किन्छ हामी फर्किँदाखेरि आउँछ है 100 रुपियाँ भन्छ यार यतिलाई नि यार 100 रुपियाँ फर्किने तेल पुग्दैन यो 2 लाइन मात्र छ त सर फर्किँदा एकदम ओह्रालो उकालोमा खान्छ कि लुम्ले कृषि अनुसन्धान यो लुम्ले काँडे बोल्यो काँडे रहेछ पुरा चाहिँ ताजा काँडे रहेछ उनले कहाँबाट लुम्ले छोडेको होइन हामीले लुम्ले त छोडेको छैन हामीले उनले त तल हो तलै हो यो के सबै त्यस्तो कृषि अनुसन्धान केन्द्र जे पनि भन्छ सबै सप्लाई हुने यहीँबाट गण्डकी कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका अन्तर्गतको एक सुन्दर पहाडी बस्ती हो लुम्ले, जुन पोखराबाट करिब 32 किलोमिटर पश्चिममा अवस्थित छ। यो क्षेत्र प्राकृतिक सुन्दरता, यो भित्र हो र कृषि अनुसन्धान र ग्रामीण पर्यटनका लागि प्रसिद्ध छ। लुम्ले समुद्री सतहबाट करिब 1570 मिटर उचाइमा अवस्थित छ। यो क्षेत्र पोखरा बागलुङ राजमार्ग मार्फत पोखराबाट करिब 1 घण्टाको यात्रामा पुग्न सकिन्छ। लुम्लेबाट अन्नपूर्ण, माछापुच्छ्रे र धवलागिरी हिमालहरूको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। लुम्लेमा 1968 मा ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूलाई कृषिमा तालिम दिनका लागि कृषि केन्द्र स्थापना गरेको थियो। सन् 1975 मा यसको भूमिका विस्तार गरी मध्य पश्चिम पहाडी क्षेत्रका समुदायहरूलाई लाभ पुर्याउन बनाएको थियो। हाल यो केन्द्र नेपाल कृषि अनुसन्धान परिषद NARC अन्तर्गत सञ्चालन गरिएको छ। लुम्लेबाट सुरु हुने पदयात्रा मार्गहरू पर्यटनहरू बीच लोकप्रिय छन्। यहाँबाट चन्द्रकोट, भिचोक, लान्द्रुक जस्ता गाउँहरू हुँदै अन्नपूर्ण बेस क्याम्पसम्मको पदयात्रा गर्न सकिन्छ। यसैगरी लुम्ले चन्द्रकोट डे हाइक पनि एक रमाइलो विकल्प हो। लुम्लेमा उच्च भूमि जलवायु CWB पाइन्छ। यहाँ गर्मीमा मध्यम तापक्रम र जाडोमा चिसो हुन्छ। वर्षको मात्रा उच्च हुने भएकोले कृषि र जैविक विविधताका लागि अनुकूल वातावरण प्रदान गर्दछ। छात्रावासको व्यवस्था पनि रहेको छ। यहाँ
विभिन्न किसिमको तालिमहरू लिनको लागि सेमिनार हलहरू पनि उपलब्ध छ। खाना बस्नको लागि पनि राम्रो व्यवस्था रहेको छ।